के गरे छ त मैले एउटा मासु मात्रै ल्याए त यार कस्तो अञ्चलीकरण गरेको सर के अरे भक्कर गाडी किनेको पुलिस इज माई फ्रेन्ड र समात्र डन्डा हुन्छ नि यो जादु हो एकअर्काको हजुर पनि हाल नमस्ते वेलकम ब्याक टु न्यू भिडियो आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु फेरि म धेरै पछि भ्लगमा आइसकेको छु अनि मेरो साथी यता छ डेभिल म चाहिँ क्रेजी भ्लगको च्यानल किनेर चाहिँ अहिले नयाँ च्यानल स्टार्ट गर्दैछु क्रेजी भ्लगसँग अनि यहाँ चाहिँ हाम्रो रोशन सर हुनुहुन्छ यस खोल्दैन पर्दाहरू रोशन सर कस्तो लागिरहेको छ त अनि तपाईँलाई ल त एकमा गर है उठ न उठ तपाईँ म एउटा दामी उदो हुन्छु नि पहिला त सुटिङ आएको के भाइ गाइज मैले चाहिँ कपाल काटेँ दिस इज माई लुक देख्न सक्नुहुन्छ अनि यो कपाल काट्नुको मेरो एउटा रहस्य भनेको के भन्दाखेरि परिवारबाट टच भयो क्या त्यो भएको कारणले गर्दा नि कपाल काटेको अनि मम्मीहरूको रियाक्सन के कस्तो आउँछ यसबाट म भाउजूलाई कल गर्छु है नितुलाई नितुको रियाक्सन चाहिँ के कस्तो आउँछ हेरौँ अब पहिला सुन्छु म मेरो बुढा कल गरिहाल्छु यार पासवर्ड फेरिहाल्दो रहेछ गर्मीसँग बोल्दै क्या यो हजुर सिकाइ गर्मी भयो यसले सबै परे मैले चाहिँ काट्यो भएको टी सर्ट लाएको छु किनभने त काठमाडौँ मैले केही पनि ल्याएको थिइनँ मेरो बुढीको रियाक्सन हेरौँ है त यो कहाँ गएको मेरो कमर काट्न गएको के अनि म चाहिँ मेरो बुढीलाई प्राङ हाल्न जाँदैछु अब कस्तो होला त प्राङ चल छैन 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 के छ बुढी मलाई यता हेरिराख्नु एकछिन बुढालाई वान टू थ्री गर्नु सरप्राइज दिन त्यसको लागि म फुल ल्याइदियो क्या थ्री टु वान एकछिन नदेखा है अरूलाई सुते अनि म चाहिँ यसो कपाल काटेर अब हेर्छ मन्दिम भनेर कि नभने मम्मी एकछिन यता बोल्नु न यता मसँग काम छ गाइस बाले दिन दिन त मम्मीले एकछिन बोल्नु न मसँग काम छ तपाईँसँग गुड पाङहरू लिएर आएको छु क्या यसो हेर्ने हो र साँच्ची असम यता हेर न तिम्रो छोरालाई हेर के हो भ्लग यो दर्शन नमस्ते नितु तिमी खुसी नभयो एउटा केटी ल्याएर पैसा तिरेर काटिदिएको तिमी खुसी भएर बस्छ तिमी तिमी मख परेर बस्छ कति क्या त अरे ओइ अब यस्तो रन्जित दान्दासम्म यो कपाल काटे नकाटे नि सन्दितु सन्दितु कस्तो देखियो मलाई मेरो चस्मा कसले लगायो भने त रन्जित दाले लगाएर चाहिँ त्यही भएर पो रहेछ कस्तो देखियो मलाई बुढी रियाक्ट नै गर्नु भएन उहाँले चाहिँ मलाई कस्तो कि तिमी त अरे के
छोटो पारोमा खाना खान लाग्यो अनि हाम्रो खाना देख्न सक्नुहुन्छ यो मान्छेसँग चाहिँ मेरो एकदमै ठुलो रिस छ किन भन्दाखेरि झडा नगरोस् है तैँले भेटेपछि अहिले भाइ अनि खाना खान्छु पहिला अब चाहिँ खाना खानु लाग्यो अनि खानामा चाहिँ हेर्न खानै छैन डल्लो आफै लिएर बजिरहेको रहेछ नानी सुतै अब चाहिँ हामी छोटो पारोमा खाना खानु लाग्यो अनि आज हाम्रो खानामा डिस के छ भन्नुहुन्छ भा हेर्न अनि काठमाडौँ आज मैले राम्रोसँग भ्लग बनाएको थिइनँ किन भन्दा मैले सरप्राइज दिन्छु नि त तपाईँहरूलाई नयाँ लुक्स थियो मेरो त्यो भएको कारणले गर्दाखेरि चाहिँ कपाल सपाल काटेर चट्टा हेर्छौँ भएर अब चाहिँ खाना खानु लाग्यो के गरेर चाहिँ तपाईँले एउटा मासु मात्रै ल्याएर हेर्नु रस्छ के कहाँ राखेर खाँदा खाना भित्र बुढीको यादमा धेरै हराएको छ नि खाना खाने बेला ठिकै छ कहिले कस्तो जिन्दगीमा यस्तो कुराहरू भइरहन्छ मेमोरिज होइन अनि दाइ बिचरा हालत छ रन्जित दाई चाहिँ पुरै ओभर हट भएको छन् किनभने आज इन्टरभ्यू छ नि तपाईँ त मनोजको टी सर्ट मेरो इन्टरभ्यू लिनुहुन्न साँच्ची लिनुहुन्न हुन्छ कहिले कहिले आउँदा भन ल गाइस म चाहिँ सायद नेक्स्ट मन्थतिर आउँछु होला सो गाइस यो चाहिँ हाम्रो खाना थप खाना दिन सक्नुहुन्छ कस्तो लाग्यो तपाईँलाई मैले थपेको एकदम ज्यान मात्र मेरो पातलो होइन फेरि थपेको पैसा एक्स्ट्रा लिएर नि यस्तो जसको ज्यान मोटो हुन्छ त्यसले थप्दैन क्या म त ड्यामो देखाइदिइहाल्छु अनि आज हाम्रो खाना देख्न सक्नुहुन्छ अनि खाना चाहिँ म फेरि ओभर खान्छु क्या म भ्लगर छ जिन्दगी बसेर खाना खाँदा यार खाना नै साँच्चै खिच्छ त खिच्छ अब यहाँ यति धेरै खप्नु पऱ्यो होइन कम बेच्छ त होला अनि यस्तो हुन्छ कस्तो हुन्छ नि दाइ होइन अब हेर्न मैले यहाँ कति थपेछु मैले थपेको देखाउनु पऱ्यो नि त दर्शकले मैले खान्न भन्छ बुढीले खाना दिन्न भन्छ गर्मी छ अकबर गर्मी छ यहाँ चाहिँ है अनि छोडेको हेर्नु भयो नि गाइस हात यसरी लम्किन्छ हेरि हेरि सो त्यही हो अब खाना आयो खाना आयो खाना आयो कहाँले थप्ने पुग्यो मासु मासु भन्दै झोल पनि ल्याइदिनु मासु मैले सो एटिट्युडवाला मान्छेसँग चाहिँ छुट्न लागेको छु गाइज मेरो भ्लग के अरे कोटास मार्छ नि छिटो यति धेरै कमेन्ट गर्नु किनीहरूलाई दाइ जानु दाइ जानु दाइ जानु दाइ जानु दाइ जानु दाइ जानु अनि रुँदै हाल्छु मैले यही क्लिप काट्दै भने दाइ राठसँग जानु है हाम्रो वकिल दाइ एकदम प्यारो ल राठसँग बस्नु आफ्नो ख्याल गर्नु पछि आउँदा नि भेटघाट त भइहाल्छ हाम्रो होइन दाजु भाइको सम्बन्ध सधैँ रहन्छ अबको भेटमा हाम्रो पोडकास्ट अबको भेटमा चाहिँ हाम्रो पोडकास्ट हुनेवाला छ दाइसँग 100 to 100 होइन दाइसँग पोडकास्ट हुन्छ एक महिना पछि आउँछ ल आफ्नो ख्याल गर्नु राम्रोसँग जानु है ल सियु बाई बाई राम्रोसँग जानु है बाटा के भएर मलाई फोन गर्दा हुन्छ म चिन्जान छ मेरो है ल राम्रोसँग जानु है तिमीहरू चाहिँ फोन गर्दा जानु हेर्न सक्नुहुन्छ काठमाडौँको यहाँ सो त्यही हो गाइज अनि अब चाहिँ हामी पोखराको लागि निस्किन लाग्यो हामी जे कामको लागि आएको थियौँ त्यो काम सक्सेस भयो अनि मेरो नयाँ लुक्स कस्तो देखियो सबैजनाले कमेन्ट गर्नु होला अनि आज चाहिँ हामी सबै केटाहरू डुम्रीतिर बसिन्छ होइन सो त्यही आज चाहिँ हामी डुम्रीतिर बसिन्छ होला अनि सो त्यही आज चाहिँ एकदमै रमाइलो भयो रन्जित दाईसँग पनि भेटियो सबैसँग भेटियो खानासाना खाइयो सबैजना रमाइलो गऱ्यो अनि जहिले बिचरा अलिकति चिन्न छोड्नु भयो रेस्टुरेन्टमा खानासाना सबै लडाउनु भयो बुढीको याद आएर झनक्क झन्केर है पटना लगाइसक्यौँ अनि यहाँ चाहिँ एक्सिडेन्ट भयो अगाडि थोरै सानो देख्न सक्नुहुन्छ बट हामीले एउटा देख्न पाएनौँ एक्सिडेन्ट भयो एउटा सानो है अब मान्छे झुम्मा भयो फेरि यहाँ नयाँ एक्सिडेन्ट जाम हुने भयो गाइज किन भन्दाखेरि भित्रीलाई चाहिँ पछाडिबाट उतोले हानिदियो क्या केले हानिदियो कि खोइ अलिकरण गरेको छ के अरे भर्खर गाडी किनेको होइन पोखर जानु लाग्यो अञ्चलीकरण साथ थियो नम्बर प्लेटहरू हाल्छ अब हाल्नु
को चिट खायौँ किन भन्दा गाडी चाहिँ बागमतीको थियो त्यो कारणले गर्दाखेरि पनि सरले चाहिँ चिट काटिदिनु भयो देख्न सक्नुहुन्छ प्रदूषण हो कि के को हो तनाव भयो अनि हामी चाहिँ पोहारा फर्किँदै थियौँ कि एउटा कुरो चाहिँ लास्टै बुझ्दै नबुझिदिनु भने यार यहाँमा यत्रो मान्छे पोहारा अब एकचोटि गएपछि कहिले फर्किन् कहिले होइन अब त्यति कुरामा चिट काटिदिइरहेको कि मलाई त के थाहा थिएन पहिलाको उनीहरूले के गर्यो कसो गर्यो केही थाहा थिएन बट त्यति कुरामै चिट काटिदियो सो त्यही हो गाइस अनि लाइसेन्स चाहिँ लेखिदिएको छ बट मलाई लाइसेन्स लिएन नलिएन मतलब छैन किनभने 20 दिनपछि अर्को नयाँ लाइसेन्स आउने होइन तर निलो लाइसेन्स लगाउँछ मेरो लामा चाहिँ बट त्यस्तो नगरौँ किन भन्दा भोलि फेरि यो लाइसेन्सले गर्दा यता ढड्डामा अर्को नाम लेख्यो भने गाह्रो पर्छ सो त्यही हो गाइस अब चाहिँ चट्टो बारेमा म पहिला गएर यसको चिटहरू बुझाएर यताउति गरेर चाहिँ आउँछु है त अनि हामीले चाहिँ गाडी खास बागमतीको नम्बर बनाउनु पर्यो के अरे गण्डकीको नम्बर बनाउनु पर्ने हो नि त अनि हाम्रो चाहिँ नम्बर बागमतीको थियो त्यो भएको कारणले गर्दाखेरि अनि यहाँ चाहिँ प्रदूषण चेक हुँदो रहेछ बालेन दाईले पहिल्यै 500 चिट हनाइदिए अनि अहिले चाहिँ बागमतीको छ नि त त्यो भएको कारणले गर्दा पल्युसन चेक भएर चाहिँ नमिठो तरिकाले चिट खाइयो गाइस यसो त्यही अब चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो यात्रा रहेको छ डुम्रेसम्मको आज चाहिँ अनि नमिठो तरिकाले चिट खायो गाइस 500 रुपियाँको खाजा आउँथ्यो बाटोमा बिस्कुट आउँथ्यो चिया आउँथ्यो घर किनेर जाउँ न लास्ट सबै पैसा चोर्लोमै पारिदिए ट्राफिक दाइले है अलरेडी गाइस हामीले चिट पनि खाइयो नमिठो तरिकाले 500 रुपियाँको चिट खाइयो अनि त्यसपछि खाजा पनि लिएर आएछ मलाई पुरा देखाइदिन्छ भन्छुहरूले मलाई गाडी चलाएको के भन्छ त्यो गाडी चलाएको फाइदा उठाएर नाचन पछाडि है त्यो गाइस 500 चिट चाहिँ खाइयो ब्यालेन्स सिटीमा पहिलाको पालि 5 चिट खाइयो थियो बट योपालि सिटीभित्र खाइएन लास्टमा निस्किने बेला तँलाई एउटा चिट त हामीलाई छोड्छु भनेर हनायो चिट चाहिँ है त्यता चाहिँ लो जाम चलिरहेछ अगाडि जाम देखाइदिनु फेरि गाई जाममा पऱ्यो हामी अघि नै त पुलिसले चिट नकाटेको भए चाहिँ जाममा पर्दैन थियौँ तर त्यो पुलिस चाहिँ अलिकति मान्छे अकुडो रहेछन् कि यस्तो चिट काट्दिने यार मान्छे सो मान्छे वहाँ पुगेरदेखि आइरहेछ चिट काट्दै यसो त्यो गाई जाने उता देख्छौँ अगाडि जाम अनि यता चाहिँ डोजरले काम गर्दैछ यतापट्टि झैँ कस्तो लाग्दैछ त हाम्रो यात्रा रमाइलो हुँदैछ दाइ त्यो आज चाहिँ हामी काली भाइ घर बस्ने कुरा पनि भएको छ है खास के को छ म पुलिस इज माई फ्रेन्ड त्यही भने हेर्न यहाँ पुलिस इज माई फ्रेन्ड समातेर डन्डा हुन्छ नि त्यहाँपछि पुलिस इज माई फ्रेन्ड हुन्छ कसैले पनि ठाउँ दिँदैन नि त अनि त्यो भएको कारणले गर्दा हामी चाहिँ दिमाग लगायौँ कि हामी यहीँ आएर बस्थ्यौँ एकछिन खानालाई यसो विश्राम गर भने के भएर रहेछ आज जाम यस्तो सो जाम चाहिँ ओभर नै लामो छ यहाँबाट लगभग जाम त डेन्जर लामो छ क्या त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकछिन बस्यौँ किन भन्दाखेरि हामी जसरी नै बस्ने भनेको थियौँ नि त अनि खोइ पैसा ए अँ त सो त्यही हो गाइस त्यो गाडीको पैसा हेर्नु नि त्यो आम्बो अनि सो त्यो म त छो जस्तो लाग्थ्यो गाडी चाहिँ बट छुन चाहिँ छोएन चाहिँ सानो गाडी भयो नि ओभरटेक हान्न चाहिँ खत्रै हान्छ कि यसको हाइट मात्र हजुर एक्सक्युज मी म तपाईँ हो गाइस मलाई कपाल काटेको कस्तो कस्तो देखियो होला एकछिन कमेन्ट गर्नु कपाल काटेको राम्रो देखिएछ कि नराम्रो देखिएछ सबैजनाले है यसो त्यही हो लामो छ एकदमै लामो छ लाइन चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँबाट लगभग ऊ त्यहीसम्म छ यो जादु हो एकअर्काको हजुर सो गाइस मलाई चाहिँ गिलास यस्तो परेछ देख्न सक्नुहुन्छ सलरेड गाइस अहिले चाहिँ हामी गजुरी आइपुग्यौँ अनि अब चाहिँ चट्टो पारामा चिया खानु लाग्यो अनि चर्च खानु पनि तुला हेर्नु न यहाँ फेरि एकटक गजनी होइन गजनी यहाँमा टक्क यो कपमा खानाको चियाको छुट्टै मजा आएको भए है तर है कस्तो लाग्यो आज तपाईँलाई मेरो चलाइ चलाइ कस्तो लाग्यो चलाइ त्यो मैले सिकाएको काम लाग्यो आज मैले जेस कडा एकदम छिटो लिएर आएको गाइस हुन्छ सारङ्गी रोयो कारो यो जारो यो मेरै मन सोयो
अनि यहाँ जोइनलाई चाहिँ हड्डी हालिदिन्छ नि जोइन लास्ट मान्छेलाई अनि मलाई चाहिँ यहाँ मासु हालिदिएको छ अनि जसन तँलाई नि हड्डी हाल्दो काल भाइ कस्तो लाग्छ दाइहरूलाई यहाँ ल्याउन पाउँदा एकदम ठिकठाक ठिक ठिकठाक मात्र लाहारीलाई अन्त चाहिँ दिदी त खुसी छन् कि चाक साग खानु पर्यो खोइ कहाँ चाक यो घाँटी भयो नि त नि अनि अनि ल सो त्यही हो गाइस अब चाहिँ खाना खानुपर्ने हुन्छ अनि हामी चाहिँ अघि नै आएर एकछिन हात सात धोयौँ अनि फ्रेस भएर अब चाहिँ खाना खानु लाग्यो अनि राति 12 बज्यो आज चाहिँ आउँदा कसम भन्नुपर्छ 12 बज्यो अनि चट्ट पारामा हाम्रो खाना देख्न सक्नुहुन्छ काले भाइले बनाएको बिचरा अब मम्मीहरू सबै उता जानुभएको छ घर त्यतिकै खाली छ नि त अनि हजुरआमा हजुरबुवा चाहिँ माथि सुत्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज काले भाइले बनाएको खाना हामी खान जाँदैछौँ आज त बिहान पनि कहाँबाट देव त चढेछ क्या बिहान पनि नथिक्यो रुसलले सोधेको वै को नको आज भनेको त सन्तोष हि त्यसले नुहाउनु जाने हो भनेर भनेको त टाउको मात्रै नको यहाँ आज चाहिँ मेरो कपाल दाइ यो नि आधा घटाइदिनु कि पहिला माथिको काट्दा मेरो मुटु चर्किन्छ जस्तो लाग्छ तर हजुर गाई अब चाहिँ मेरो कपाल हुँदैछ हलाल अनि काट्ने मान्छे भइ दाइ है कसम भनेको यही पहिला पछाडि काट्ने दाइ भाइ काट्छु पनि भन्नु भने यहाँ डाइरेक्ट मेसिन लगाइदिनु भयो अरे त यहाँ हेर्नु त मनमा मेन कुरो त मलाई चाहे पऱ्यो नि मैले काट्नु लाग्यो चाहे चाहिँ एकदमै धेरै पऱ्यो अनि त्यो भएको कारणले गर्दाखेरि कपाल घटाएको है अनि मेरो चाहिँ अब स्लोपमा जाँदैछ दाइले स्लोप काट्दै हुनुहुन्छ काट्नु लाग्यो दामी खेल्द भेडु यता हेर नघटाइदिनु है मैले चाहिँ आफ्नो एउटा व्यक्तिगत कारणहरूले गर्दा फेरि चाहिँ भ्लग बनाउनु पाएको छैन बट मैले चाहिँ कपाल काटेर मम्मीहरूलाई सरप्राइज दिएँ किन भन्दा मैले कपाल पालेर चाहिँ जुन मम्मी बाबाको अलिकति रियाक्सनहरू हुन्छ नि अलिकति गुन्डा टाइपको कि त्यो टाइपको आयो अनि त्यो मम्मीले चाहिँ काट काट भन्नुभएको थियो सो मम्मीको खुसीको लागि चाहिँ मैले कपाल काट्दैको छु अनि कस्तो देख्यो एकचोटि कमेन्ट गर्नु होला अनि त्यति राम्रोसँग चाहिँ भ्लग बनाउनु पाएको छैन किन भन्दाखेरि हामी चाहिँ घुमेकै छौँ अनि अहिले चाहिँ हामी फिलहाल यो दमौलीतिर छौँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ जोइको हल्का कामले आएको थियो अनि हाम्रो यहाँ रोशन भाइ पनि पुरै कस्तो छ आनन्द रे अनि त्यही हो अब चाहिँ भोलिपल्ट चाहिँ मेरो नि भ्लग आउँछ अनि 6 महिनापछि कपाल पनि आउँछ है अहिलेको लागि चाहिँ काटिदिएँ किन भन्दाखेरि मम्मीले काट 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 भन्नुभएको थियो बाबाले पनि काट भन्नुभएको थियो अनि त्यो भएको कारणले गर्दा काटिदिएँ कस्तो देखेछ एकचोटि कमेन्ट गर्नु होला राम्रो देखेँ होला है अनि त्यही हो अनि हजुरवटा भिडियो चाहिँ के कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला दाइ त्यति भ्लगमा आउनु पाएको छैन भोलिबाट चाहिँ अभियसली नै म एकदमै धेरै भ्लगको भ्लगमा आउँछु अनि आफ्नो परिवारसँग भ्लग बनाउनु नपाउँदा चाहिँ एकदमै खल्लो लाग्दो रहेछ भोलिबाट चाहिँ सबै मेरो फ्यामिलीसँग मात्र आउँछ भ्लग है सो त्यही हो गाइस अनि आजको लागि सबै यति भन्दै बिदा लिन चाहन्छु हस्त नमस्ते अनि बाबा एभ्रीवन थ्याङ्क्स फर वाचिङ माई भिडियो लभ यु अल जय नेपाल